जस्तो हामी अब जागिरमा के छ 12 घण्टा जागिर गरियो भने 12 घण्टाको पाइन्छ, 18 घण्टा गरे 18 घण्टाको पाइन्छ। उसलाई चाहे त्यसबाट जति % फाइदा होस् मालिकलाई, हामीलाई त त्यही नै दिन्छ नि त, एउटा त्यसको सानो हिस्सा हामीलाई दिने। भनेपछि यो नोकर भएर काम गर्दा भन्दा आफू मालिक भएर काम गर्दा त जति आउँछ आफ्नै आउँछ। ठिक भन्नुभयो। आफू सन्तुष्टि भएपछि त्यो पैसा कमै कमाए पनि त्यो सन्तुष्टिले ठुलो काम गर्न सक्छ। फेरि अब मेरो टर्चरमा काम गर्न भन्दा आफूले यसरी व्यवसाय गर्दा आफूलाई सन्तुष्टि पनि मिल्छ, गाउँघरमा सबैसँग राम्रो पनि भयो, आफ्नै गाउँघरमा बसेर दुःख सुखमा सबैको साथ दिन पाइयो भन्ने तपाईँको अभिप्राय बुझ्दा मलाई अत्यन्तै अर्को कुरा अब जब हामी यहाँ आइन्थ्यो कहिले काहीँ बिदामा, अब यहाँ नेपालमा केही छैन, रोजगारी छैन, विदेश जानुपर्छ भन्ने कुरा हामीले सिक्न पाइएन, सानोमा यहाँ बसिएन। त्यो हुँदा जे छ नेपालमा छ जस्तो लाग्थ्यो कि, किनभने बिदाको बेलामा आइन्छ, यहाँ आउँदा रमाइलो लाग्छ, यस्तो छ यहाँको माटो, यस्तो छ उर्वरा छ। त्यसपछि कोही मरो मलाम गइयो हेर्नुहोस्, जाँदाखेरि बुढाहरू हुन्छन्, केटाकेटी हुन्छन्, युवाहरूको सङ्ख्या छैन। त्यसपछि अब मान्छेले बिहा गरेर विदेश गयो। किन यो भएको छ भन्दाखेरि त जागिरको सिलसिलामा सबै विदेश गएको छन्, युवाहरूको त्यसैले कमी छ भन्ने कुरा भयो। त्यसपछि फेरि अरू कुरा मैले के सोच्न लाएँ भने, मान्छेले जीवनभरि हाम्रो नेपालको सन्दर्भमा हेर्दा लगभग 15-20 वर्षको समय विदेशमा बिताउनु पर्ने रहेछ। विदेशमा बिताउँदा के भएको छ, के को लागि बिताइएको छ भन्दा 2 वखतको खानाको लागि बिताइएको छ। चाहे कति नै क्वालिफिकेसन हो, यहाँ रोजगारीको अवसर कम हुने हुँदा विदेशै जानु परेको छ र आफ्नो सबैले ट्यालेन्टलाई विदेशमा गएर बेच्न परेको छ। त्यसको बदलामा सानो रकम आउँछ र त्यसमा भएको छ कि आमा बाको जो माया प्रेम सद्भाव जुन पाउन पर्ने बच्चाहरूले त्यो पाउन सकेका छैनन्। एउटा लोग्ने मान्छे बिहा गरेदेखि विदेश तिनै छोराछोरी र तिनै श्रीमतीको लागि विदेशमा बिताएको छ र त्यही छोराले आफ्नो बाबालाई चिन्दैन क्या राम्रोसित। यिनी कुराहरू हुँदाखेरि होइन, यसले त साह्रै अब त्यही पैसाको लागि, त्यही परिवारको लागि मान्छे जीवनभरि परिवारसँग अलग भएर केही पैसा कमाउँछ भने परिवारसित बसेर त्योभन्दा कमको पैसा कमाएर खाने त 2 वखतको रोटी नै हो, हुँदा मैले परिवारसितै बिताउँछु है भन्ने एउटा अठोट भयो। र फेरि अब यसमा पनि यत्रो जमिन छ, यसमा कुनै चिजको अब अभाव छ, कहीँ पानीको सिँचाइको कमी छ भने कहीँ अब मोलको कमी छ। यो सबै चिज मिलाउँदाखेरि हामीलाई यहाँ गुजारा हुने रहेछ है भनेर पहिला त सामान्य गुजारा हुन्छ भनेर सुरु गरियो। गर्दै जाँदाखेरि अब धेरै कुरा सिक्न पाइयो, बुझ्न पाइयो। अब यसलाई फेरि एउटा अलिकति सबैलाई उदाहरण भन्ने खालको काम गरौँ भन्ने भइराखेको छ। सुरुमा तपाईँले यो बाख्रा चाहिँ कतिवटाबाट स्टार्ट गर्नुभयो, कति दिनको तालिम गर्नुभयो, यहाँ विशेषज्ञ लिएर आएर यहाँ सबै कुरा हेरेर यो खालको हावापानीमा यो बयर खालको बाख्राहरू पाल्न सकिन्छ कि नै, यावत कुरा तपाईँले विशेषज्ञसँग पनि छलफल गर्नुभयो या तपाईँ स्वेच्छाले नै गर्नुभयो? यसबारे थोरै त्यो विषयमा मैले एउटा कुरा, जब बाख्रा मैले यस सम्बन्धी अध्ययन गरिरहेको थिएँ, बाख्रा कस्तो हावापानीमा हुन्छ भन्ने कुरामा अब हाम्रो नेपालको सन्दर्भमा अब हिमाली बाख्रा यो, पहाडमा हुने बाख्रा यो, तराई बाख्रा यो बाख्रालाई यति उचाइसम्म पाल्न सकिन्छ भन्ने कुराहरू पढियो भने विदेशमा कस्ता फर्म छन् भनेर हेर्दाखेरि हेर्नुहोस्, कहीँ 1 वर्षमा 8 महिनासम्म 6 महिनासम्म बरफै बरफ छ। त्यहाँ त हाम्रो बाख्रालाई चाहिँ घाम चाहिन्छ भनेर घाम त पाएको छैन बाख्राले, त्यसको टेम्परेचर मेन्टेन गरिएको छ, त्यही अनुसारका खोर छन्। भनेपछि बाख्रा कुनै पनि भूगोलमा पाल्न सकिने रहेछ, तर त्यसलाई चाहिने के हो, शरीरको आवश्यकता त्यो पुरा गर्नुपर्ने रहेछ। जस्तै त्यसलाई अब कति टेम्परेचर चाहिने हो, उसले कस्तो आर्द्रता रुचाउँछ, कस्तो घाँस रुचाउँछ, यिनी मिलाए हुने रहेछ। भनेपछि कुनै पनि बाख्रा पाल्न सकिन्छ, तर त्यसको अब त्यो सबै कुरा मिलाएर भने जस्तो लाग्यो। र फेरि बोयर बाख्राको नेपाल सरकारले पनि अनुसन्धान गरिरहेको छ 2065 सालदेखि, र 2070 सालमा मैले त्यहाँ गर्दा होइन बोयर बाख्रा अहिलेसम्ममा सफल पाइएको छ। हामीले यसलाई स्वीकृत गरिसकेका छैनौँ भन्ने कुरा भयो। 71-72 सालमा कहिलेदेखि नेपाल सरकारले पनि त्यसलाई स्वीकृत गर्यो, 1300 मिटरको हाइटसम्म पाल्न सकिने भन्यो। यहाँ रोक्न चाहेँ, हामीले प्रश्न उत्तर अलि सकसक छोटोमा गर्दा राम्रो होला जस्तो लाग्यो मलाई, समय पनि अत्यन्तै कम छ। यो जुन घाँस पानीको व्यवस्थापन कसरी गर्नुभएको छ? यो जुन जङ्गल देखिएछ, त्यो जङ्गलमा डाले घाँस काटेर लिएर आउनुहुन्छ या घाँसहरू यो जति पनि तपाईँको बारीहरू छ त्यसमा रोप्नु भएको त्यो रोपेको घाँस छ कि तपाईँले डाले घाँस लिएर आउनुहुन्छ? के छ पानीको व्यवस्थापन कसरी गर्नुभएको छ? यहाँ कामदार अन्यत्रबाट लिएर आउनु भएको छ कि तपाईँ आफ्नै घरको मानिसहरूले यहाँ यसको व्यवस्थापन गर्नुभएको छ?
यो बारेमा सर्टकरीमा राखिदिनुहोस् न। अब यसमा अब यो फर्म सम्बन्धी यहाँको व्यवस्थापन सम्हाल्ने भनेको श्रीमतीले मैले यहाँको सरसफाइ आफूले भ्याएको आफूले, नत्र कर्मचारीबाट गराउने, कतिजना मान्छे लगाउने त्यो हिसाबले हुन्छ भने पर्मानेन्ट डेली 2 जना कर्मचारी हुनुहुन्छ, 2 जनाले रोजगारी पनि पाउनु भएको छ भनौँ। उहाँहरू आएर दिनदिनै आफ्नो जो यहाँ पर्ने काम हो घाँस काट्नेबाट लिएर सबै गर्नुहुन्छ। र रहेको कुरा घाँसको, बाख्रालाई अब चाहिने घाँसहरूको कुरा गर्दा हाम्रोमा अलिकति प्रोटिनको मात्रा कम भएको, पोसिलो घाँसहरू कम भएको हुँदा धेरै जातका घाँसहरू यो घाँसमा यस्तो छ है भन्ने खालका अथवा फल्नासित यस्तो नयाँ जातको घाँस छ भन्ने घाँसहरू सम्पर्क गर्ने, ल्याउने, लगाउने, त्यो गरेर करिब 15-18 जातका घाँसहरू मैले बाहिरी घाँस पनि लगाएको छु। यही हाम्रा परम्परागत घाँसहरू हुँदै भए र बारीमा लगाउनु भएको छ कि यो बारी खेतहरूमा लगाउनु भएको? हाम्रो पहिला त मैले खरबारीमा र आली कान्लाहरूमा लगाउँदै गएँ। अब फेरि के भयो, जताबाट पनि उत्पादनलाई हेर्नु पर्यो। जस्तै अब अर्को समस्या के भइदियो भने हाम्रोमा यहाँ ढेडुवा बाँदरको समस्या बढी भइदियो। त्यो हुँदा खेतीपाती लगाएर त्यसलाई 3 महिना 4 महिना जोगाउने हो, एक दिन आएर उसले खाइदिन्छ हेर्नु र ना बनाइदिन्छ। त्यो भएपछि हामीलाई एउटा खेतबाट कति लगानी हुँदा कति उत्पादन भएको छ र त्यसमा घाँस लगाउँदा कति टन घाँस उत्पादन हुन्छ र त्यो घाँसले कति हामीले बाख्राबाट उत्पादन लिन सकिन्छ भनेर हिसाब गर्दाखेरि होइन, खेतबारीमा यो हाम्रो आकाशे पानीको भरमा यो खेती गरेर सबैभन्दा ठुलो कुरा बाँदरको समस्या यो गर्नभन्दा हामीले घाँस लगाउँदा ठिक भनेर अहिले लगभग हाम्रो घाँस लगाएर आफ्नो जग्गा भरिसक्यो खेतबारीहरू। अब अहिले मैले फेरि लिजमा करिब 20 रोपनी जग्गा ल्याएको छु। त्यसमा अहिले त झार भएको हुँदा खेती नै धानै छ। लिजमा लिनुभएको? त्यो 20 वर्षको लागि एग्रिमेन्ट गर्नुभयो। अनि यो जुन अहिले हामीले टेकिएको छ यो जुटो पनि यहाँ तल झर्दो रहेछ होइन, यो के को गराउनु भएको छ? यो फलामको हो कि बाँसको हो कि यो काठ हो? काठ हो, कुकाठ हालिदिएछ। र अब हाम्रै स्थानीय स्तरमा पाइने साधनहरूको सदुपयोग गरेर कम खर्चमा बनाउने भन्ने हुन्छ। फलाम हाल्ने अथवा यसको लागि अचाल रेडिमेड प्लास्टिकका स्लेडहरू आछन्, तिनी पनि हाल्न सकिन्छ। तर पनि के छ भने त्यसमा पनि अलि चिसियान हुन्छ र त्यसमा पनि बाख्रा चिप्लने डर हुन्छ। धेरै सबै चिजको केही राम्रो हुन्छ, केही नराम्रो पाटो हुन्छ। हाम्रो काठ एकदम राम्रो, न यो गर्मीमा तात्छ, न जाडोमा यो चिसो हुन्छ, न यसले केको काठ हो खास यो? अहिले त यसमा कुकाठहरूमा विशेष गरेर टुनी छ, किनभने टुनीले फेरि अलिकति पानीको मात्रा कम सोच्छ कि, त्यो हुँदा टुनी धेरै वर्ष खप्ने हुँदा यो जुन देखिएको छ यो बाख्रालाई कुनै बाख्रालाई डोरीमा झुन्डाइएको छ घाँस, कुनैलाई यसको डुड जस्तो गराएर राखेको। यो डुड जस्तो यो बाख्राले घाँस राख्ने ठाउँ यो किनेर लिएर आउनुभएको कि यहीँ बनाउनु भयो? यो आफ्नै एउटा कल्पनाले। अब के हो भने बाख्राले अलिकति जिउ तन्काएर खान मन पराउँछ कि। हामी पनि बसेर जस्तो यस्तो चक्कलमाडी बसेर मान्छेले खाँदा खुम्चिएर खाइयो भने थोरै खाइन्छ, अनि अलि जिउ तन्काएर खाइन्छ, टेबलमा यस्तरी कुर्सीमा बसेर खाइन्छ भने अलि बढी खाइन्छ। अब हामीलाई त मोटो राम्रो ताजा दुध बढी आउने त्यस्तो खालको बनाउनु पर्यो। त्यसको लागि हल्का जिउ तन्काएर खान्छ भने बाख्रालाई अलि राम्रो मानिने हुँदा यसलाई तन्काउन कसरी ठिक हुन्छ भने आफ्नो हिसाबले डिजाइन गरियो। फेरि यो डिजाइनलाई फेरि अब त्यो बेलाको सोच अलग थियो, अहिले फेरि अलि 2-4वटा कुरा बढी सिकियो। त्यो हुँदा अहिले फेरि मैले अर्को परिमार्जित गरेर त्यस्तो बनाएको र अब त्योभन्दा पनि केही परिमार्जित रूप त्यसमा पनि केही कमी मानेर फेरि अहिले मैले डिजाइन बनाएर बनाउनु दिएको छु। हजुर, नेपाल कृषि प्रधान देश पनि हो, यहाँ कृषिको धेरै सम्भावना पनि छ, पशुपालनमा पनि धेरै सम्भावना छ। अहिले नेपाल सरकारले विगत लामो समयदेखि नै जति पनि नेपाली युवाहरू विदेशमा छन्, अब यसरी विदेशमा बस्ने होइन, नेपालमै गएर कृषिमा क्रान्ति गर्नुपर्छ, पशुपालन गर्नुपर्छ र आफ्नो श्रम यहीँ नेपालमा बगाउनुपर्छ र यहीँ उत्पादन गर्नुपर्छ भन्ने नेपाल सरकारको पनि अवधारणा रहेको छ। अनि विदेशबाट फर्केका युवाहरू जुन मेहनतिला छन्, जुन जाँगरिला छन्, जुन इमान्दार युवाहरू छन्, उनीहरूले जुन किसिमका माछा पालन छ, बाख्रा फार्म छ, अनि विभिन्न बङ्गुर फार्म छ, जुन तरकारी खेती छ, यसमा लाग्ने युवाहरूलाई सरकारले पनि सहुलियतमा थोरै ब्याज दरमा पनि ऋण उपलब्ध गराउने, अनुदान दिने भन्ने कुरो सुन्नमा पनि आउँछ। यो तपाईँले कालीगण्डकी गाउँपालिकासँग समन्वय गरेर अनि त्यसरी के अनुदानहरू के कति पाउनु भएको छ त्यसको बारेमा पनि जानकारी गराउनु। अब यसको बारेमा बोल्दाखेरि अलिकति सरकार विरोधी भए जस्तो हुन्छ। हेर्नुहोस्, हुन्छ के भने जति पनि अहिले नेताहरू छन् हाम्रो नेपालकै सन्दर्भमा, किसानको छोरो भएर बिहान बेलुका कृषि पेसा गरेर त्यही गरेरै पढेर हुर्किएर ठुलो भएर राजनीति गरेर
त्यही हिसाबले नेता भएको मान्छेहरूको कमी छ हेर्नुहोस्। हजुर कुनै एउटा अवसर मिल्यो राजनीतिमा प्रवेश गरियो र राजनीतिलाई अलिकति अर्कै हिसाबले केरियरको रूपमा लिएर अगाडि बढेका नेताहरू बढी हुँदा उनीहरूले जुन हिसाबले आफ्नो बुझाइ छ त्यो हिसाबको कृषिका नीति निर्माणहरू बनाउँछन्, त्यही अनुसारको कार्यान्वयन गर्छन् र वास्तविक किसानको पीडा के हो त, वास्तविक किसानलाई चाहिएको के छ त्यो हेरिँदैन के। त्यो हुँदाखेरि जस्तो कि अब कसैलाई पेट दुखिरहेको छ, दुखेकै त हो नि भनेर कपाल दुखेको औषधि सिटामोल खान दिएर पेट दुखेको त हुँदैन। त्यस्तै किसानहरूको लागि योजनाहरू माथि माथि बन्छन्, बनेर किसानहरूको वास्तविक घर दैलोमा पुग्दैन हेर्नुहोस्। त्यसमा के छ, कुनै मन्त्रीको जसको सरकार चलिरहेछ, जसको सत्ता चलिरहेछ, त्यसैको पार्टीको कुन कार्यकर्ता हो के हो कताको हो हेरेर त्यो अनुसारको जस्तै सर्वश्रेष्ठ किसानको पुरस्कारहरू वर्षेनी दिन्छ क्या नेपालबाट। तर वास्तवमा सर्वश्रेष्ठ को हो भनेर मूल्याङ्कन गरिँदैन। आफ्नो नेताहरू कार्यकर्तामा को छ, हाम्रो मान्छे फलना ठाउँको किसानले राम्रो गरेछ, ल ठिकै छ त्यसलाई बोलाउनुहोस् भनौँ, उसलाई पुरस्कृत गरिन्छ। नेकपाको सरकार आयो भने नेकपाको जुन बाख्रा फार्म गरे उसैलाई राम्रो गराइदिने, नत्र त काङ्ग्रेसको सरकार आछ भने नेकपाकोले जतिसुकै राम्रो अथवा तटस्थ मान्छेले जतिसुकै राम्रो गर्यो भने आफ्नै कार्यकर्ताले खोलेकालाई राम्रो बनाउने भन्न खोज्नु भयो होइन। त्यो जस्तो कि सर्वश्रेष्ठ किसान भनेर पुरस्कृत गर्दा पनि त्यो हेरिँदैन कि वास्तवमा योभन्दा अरू सर्वश्रेष्ठ छन् कि छैनन्, अथवा हाम्रो जिल्लाले प्रदेशले केन्द्रले मूल्याङ्कन गरेको कृषि विभागले मूल्याङ्कन गरेको किसान हुनुपर्छ भन्ने यस्तो केही पनि छैन। सही रूपमा मूल्याङ्कन नगर्दा जुन किसिमको तपाईँले मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ होइन, यसरी सच्चा मेहनत परिश्रम गर्ने यो कृषकहरूलाई मन दुख्दैन यस्तो पक्षपात गर्दा? मन त दुख्छ सर। त्यसमा के छ भने अब जब मैले यो कृषि पेसा गरेँ मलाई यो सरकारका यी कार्यक्रमहरू सम्बन्धी केही ज्ञान नै थिएन, किनभने मैले यहाँ पनि अध्ययन गरिनँ र धेरै कुरा मैले सुन्न जान्न खोजिनँ। तर मैले इन्डियामा बुझेको बुझाइअनुसार केसम्म थियो भने मानव म किसान हो, मैले एग्रोभेटमा गएँ, एउटा काउलीको बिउ ल्याएँ, काउली जमाएँ, त्यसलाई खुब मेहनत गरेँ, लास्टमा काउलीको फल लागेन भने त्यो किसान जान्छ सिधै उसमा पसलमा, तपाईँले दिएको मलाई यो जातको काउली थियो, यो जातको काउलीमा मेरो फुल लागेन भन्छ। त्यो किसानले त्यो व्यापारीले तुरुन्तै आफ्नो कम्पनीमा कन्ट्याक्ट गर्छ, त्यो किसानको कति क्षतिपूर्ति भयो त्यो किसानलाई तुरन्त दिन्छ, नत्र उसको लागि फेरि उपभोक्ता अदालत भन्ने हुन्छ, त्यहाँ जान्छ म यसरी ठगी यो कम्पनीबाट भनेपछि त्यसले त्यो लगाएर कति फाइदा हुनुपर्ने हो त, उसको परिवार त त्यसैको भरमा पालिदिएका छन् नि, त्यो सबै दिन्छ भन्दा यस्तै होला यहाँ पनि भन्ने मेरो सोच थियो। तर यहाँ धेरै फरक रहेछ। आर्थिक सम्बन्धी कुरा सोध्न चाहे तपाईँलाई, एक वर्षमा तपाईँलाई यसको लगानी कति लाग्छ एक वर्षमा? जस्तो सपोज तपाईँले 100वटा बाख्रा पाल्नुभयो भने, सपोज 100वटा बाख्रा पाल्नुभयो भने एक वर्षमा त्यसको लगानी कति लाग्छ, सबै तपाईँको खर्च जुन तपाईँको मेहनत जुन कर्मचारी पनि राखेको छु भन्नुभएको छ होइन, उहाँहरूलाई दिने स्यालेरी सबै कटाएर यिनीहरूलाई दिने दाना पानी सबै कटाएर तपाईँको महिनामा कति जति इन्कम हुन्छ? यसमा यस्तो छ, बाख्रा पालन व्यवसाय तुरुन्तै रिटर्न दिने खालको इन्कम होइन, यो एउटा बिरुवा जस्तो हुन्छ, हामीले मलजल गरिन्छ, जति राम्रो गरिन्छ जुन हिसाबले बढ्छ त्यो आफ्नो उमेर भएपछि फल दिने जस्तै बाख्रा पालनमा के छ, हामीले बाख्रा पाल्छु भनेपछि एउटा योजना बनाइन्छ, स्थानीय स्तरका स्रोत साधन प्रयोग गरेर खोर बनाउनु पर्ने हुन्छ, किनभने कम लागतमा गराउनु पर्ने हुन्छ। त्यो कारणले गर्दा त्यो जम्मा गरिन्छ, केही न केही लगानी त त्यो जम्मा गर्दा त्यसको संरचना बनाउँदा पनि लागेको हुन्छ। फेरि बाख्रा किनिन्छ, बाख्रा किनेर ल्याएर राखिन्छ र बाख्रा राखिसकेपछि त्यो बाख्रा या कुनै कुनै ब्याउने होला, नत्र बेचिसकेका बोका नलिएका बाख्रा हुन्छ र ती बाख्राहरूलाई बोका लगाएर ब्याएर हुर्किएर बल्ल हामीले बेचेर दाम आउने भनेको कमसेकम 2 वर्ष 2.5 वर्ष लाग्छ बाख्रामा पहिलो रिटर्न आउनु। त्यो बेलासम्म हाम्रो खोरमा लगानी, त्यसको दाना पानी, औषधि उपचार, हाम्रो मेहनत यो सबै कोही केही पनि आउँदैन, एकदम ढिलो रिटर्न हुन्छ र त्यो आउन लागेपछि फेरि बिस्तारै त्यसले आफ्नो गर्दै गर्दै जाँदा करिब 5 वर्षमा मेरो अनुसार बाख्रा पालन सुरु गरेको 5 वर्षमा बल्ल त्यसले ठुलो लगानी गरेर खोर बनाम है भन्ने हिसाबले किसान पुग्छ। त्यो बेलासम्म त्यो सफल भयो, निराश भएन र ऊ टिकिरह्यो भने र त्यसरी हेर्ने हो भने अब त्यस पछाडिको कुरा माउको क्षमता, कस्ता खालका माउहरू छन्, अब 2 वर्षमा 3 पटक ब्याउँछन्, कतिवटासम्म त्यसले पाउने क्षमता छ, कति लागत लाग्छ, यो सबै निकालेर त्यसपछि
1 वर्षको आय व्यय मूल्याङ्कन निकाल्न सकिन्छ। हजुर सुरुको 1 वर्षमा कति कमाइयो भन्दा सुरुको 1 वर्षमा केही कमाइँदैन, नथिङ। बुझेँ मैले तपाईँ सुरुको वर्षमा 55,000 का बाख्रा बेचेका थिएँ, हजुर 73,000 मेरो लगानी भएको थियो सबै कुराहरूमा हिसाब गर्दा। हजुर दोस्रो वर्षमा मैले होइन त अघिल्लो वर्षको त निकाल्न पर्यो भनेको दोस्रो वर्षमा करिब 1.5 लाखको बाख्रा बिक्री भयो। हजुर तेस्रो वर्षमा 3 लाख जति भयो। हजुर त्यस पछाडि मेरो माथि गयो, बढ्दै गयो। अब अहिलेको कुरा गर्ने भने मेरो अब यता 2 महिनाको बिक्री मात्रै करिब 8 लाख रुपियाँको भइसकेको छ। 2 महिनामा तपाईँले 8 लाख आम्दानी गर्नुभयो बाख्रा बेचेर? आम्दानी भन्दा पनि बिक्री भयो। अब यताउता जस्तो कि अब कर्मचारी खर्च, दाना पानी, औषधि उपचार सबै गर्ने भने पनि अब 4 लाख त तल्लोमा बचेकै छ। त्यही त। कति महिनामा भन्नुभयो? 2 महिनामा यति बिको। जस्तो 1 वर्षको रेसियो निकाल्दाखेरि सबै खर्च घटाउँदा अहिले यो पछिल्लो समयमा 2 महिनामा तपाईँले चाहिँ सबै खर्च घटाएर 4 लाखको रेसियोमा चाहिँ तपाईँले 2 लाखमा भयो। अब फेरि के हुन्छ, अब बाख्रा यी जो 2-4 वटा ब्याउनी क्रम छ यिनीहरूको मात्रै हुन्छ 4-10 वटा पाठापाठी बेचिन्छ भने फेरि अब अहिले बेचिसकेका जुन माल छन् तिनको फेरि जुन पालो आउँछ त्यो बेलामा फेरि के अनुसार हुन्छ, हुँदा बिचमा अलिकति स्लो हुन्छ, अलिअलि बिचमा ब्याउनी हुन्छ, त्यसपछि लट अनुसार चल्छ के। एक लटमा कुनै लटमा 8 वटा ब्याउनी हुन्छन्, कुनै लटमा 20 वटा ब्याउनी हुन्छन्, त्यो अनुसारको इन्कम हुन्छ। तर वर्षभरिको रेसियो निकाल्दा र महिनामा कति भेट्छ भने एभरेजमा हेर्दा अहिले मेरो 1 महिनाको 1 लाखभन्दा माथि फाइदा नै आउँछ हिसाब गर्ने। सबै खर्च घटाएर 1 महिनामा 1 लाख तपाईँले इन्कम गर्नुहुन्छ सबै खर्च। तर 70 सालमा सुरु गरे 73 सालसम्म मेरो इन्कम कति आउँछ भनेर कसैले सोध्दा म भन्ने अवस्थामा हुन्थिनँ, किनभने 1.5 लाख रुपियाँ के भन्ने हो र। म आफू पनि महसुस गर्न सक्छु कि साना बाख्राहरू ल्याइन्छ, त्यसलाई उत्पादन गर्नु पर्यो, ठुलो बनाउनु पर्यो, त्यसपछि बोका लगाइदिनु पर्यो, त्यसको उत्पादन ढिलो हुन्छ। म यो कुरालाई स्वीकार गर्छु। जति पनि यो बयर बाख्राहरू अलि महँगो खालको उन्नत खालको बाख्रो भएर यसको रेट पनि अलिकति महँगो हुन्छ भन्ने सुन्नमा आएको थियो। कति जति पर्छ एउटा बाख्रालाई? त्यसमा यस्तो हुन्छ, अब बोयर बाख्राको नेपालमा कमी भएको र विदेशबाट ल्याउँदाखेरि अब यसको उहाँ क्वारेन्टिन हुन्छ, 21 दिन गभर्मेन्ट क्वारेन्टिनमा बस्ने हो, यत्रो कार्गो गरेर प्लेन ल्याउन पर्ने हुन्छ। त्यो हुँदाखेरि हाम्रो नेपालमा आउँदा अलि महँगो पर्न जाने हो, बिउ ल्याउँदा महँगो हो। र हाम्रो नेपालमा अब उत्पादन भइसकेपछि जस्तो सुरुमा आउँदा अलि महँगो पर्थ्यो भने बिस्तारै तिनको उत्पादनहरू खिचिँदै गएछन् र यहाँ उत्पादन भइरहेछ, धेरै तल घटेको छ। तर जुन विदेशमा प्रतियोगिता हुन्छ कि च्याम्पियन र ब्युटी भन्ने, त्यो प्रतियोगिता पास गरेर जस्तै यो 2020 को च्याम्पियन बोका अथवा 2020 को ब्युटी सबैभन्दा उत्तम सर्वश्रेष्ठ माउ भनेर जुन छनौट भएका हुन्छन् तिनीबाट किन्ने बोकाहरूको त च्याम्पियनहरू अथवा तिनैलाई हामीले ल्याऊँ भने करिब 15 लाख नेपाली पनि खरिद पर्छ। एउटा बोकालाई विदेशमै 15 लाख पर्छ, त्यति पर्छ। तर हामीले ल्याउने के हुन्छ भने तिनैका च्याम्पियनका छोरा नातिहरू उनीहरूले उत्पादन गरेर पनि बेच्छन् नि, बिउहरू ती च्याम्पियनका छोरा नातिहरू हामीले ल्याइन्छ र हामीले उत्पादन गर्दा अब त्यसरी ल्याउँदा पनि हाम्रो अलिक कस्ट त परेको हुन्छ। तर हाम्रो मानौँ अब 3 लाख रुपियाँ परेको छ, जस्तो मेरो 2,70,000 रुपियाँ पर साल पर्यो। तपाईँले विदेशबाट ल्याउनु भयो कि नेपालमै भयो? अस्ट्रेलियाबाट आएको। हजुर। अब अहिले जस्तो म आफूले बाख्रा पाल्न खोजेँ भने अहिले नेपालबाटै खरिद गर्न सकिन्छ कि विदेशै जानुपर्ने अवस्था छ? नेपालमै सम्भव छ। नेपालमा धेरै बोयर ठाउँहरू छन् र नेपालमा के छ भने विदेशबाट आउँदा अलिकति हावापानी मिल्दैन कि। यो बेलामा यहाँ गर्मी छ, वहाँ बरफ परिरहेछ, हेर्नुहोस् जाडो छ। त्यहाँबाट यहाँ आउँदाखेरि एकाएक नि आगोमा बसे जस्तो हुँदो रहेछ। 3-4 महिना वेट नलिने, उस्तै परे बिमार हुन सक्ने, निमोनिया हुन सक्ने यो सम्भावना बढी हुँदो रहेछ। त्यस हुँदा हामीलाई यहीँको हावापानीमा ढलिसकेर तिनीबाट उत्पादन भएका यहीँको हावापानीमा जन्मिएका बच्चाहरू किन्दा हामीलाई विदेशबाट ल्याएको भन्दा यिनको ग्रोथ राम्रो हुन्छ। यहाँका बोकाहरू यहीँ खपत हुन्छ कि यो जुन उमेर अलिकति ठुलो हुँदै वेट ठुलो हुँदै गएपछि बेच्नु पर्यो, यहीँ खपत हुन्छ? यही स्थानीय तहमै अथवा यही गाउँघरमै यसको खपत हुन्छ कि यसको लागि छुट्टै बजारको व्यवस्थापन छ, या गलेङ मिर्मी अथवा बुटोल पोखरा काट्नु कता लानुहुन्छ यसको? जस्तो अब बोयर बाख्राको बिउको लागि नै माग एकदम अत्याधिक छ नेपालमा। त्यो हुँदा यहाँ जति पनि मेरो उत्पादन छ बिउको लागि उत्पादन हुन्छ र यहीँमा कुनै फेरि मानौँ यो बिउको लागि उत्तम मानिएन, अलिकति बिमार भयो, त्यसको हुनपर्ने 3 महिनामा 4 महिनामा वेट आएन,
भनी त्यसलाई अलग गरिन्छ, यो क्वालिटीको भएन है भने त्यो मात्रै मासुमा जान्छ। त्यो भनेको अब यत्रोमा वर्षको 150 जति उत्पादनमा 4-6वटा त्यो आउने कुरा हो, नत्र मेरो बिउको लागि मात्रै जान्छ। यो स्थानीय बजारमा भन्दा पनि नेपाल अधिराज्यभरि नै जान्छ भन्दा हुन्छ। तपाईँले बिउको लागि एउटा बोका पठाउनु भयो भने हजुर करिब 30-40 केजीको बोका तपाईँले बिउको लागि पठाउनु भयो भने त्यसको रेट कति जति पर्छ? 30-40 केजी त कमै हुन्छन्। हजुर। खास अब यो दुध छोड्दाको बखत भनौँ अब 3.5 महिना 4 महिना 4.5 महिनासम्मका पाठापाठीहरू बेचिन्छ। अब त्यो बेलामा अब प्योरको कुरा गर्दा त 1.5 लाख 2 लाख अब कस्तो खालको उत्पादन दिने माउ छ, कस्तोबाट जन्मिएको बोका छ, त्यसको जन्मतौल कस्तो छ, अहिले वृद्धि दर कस्तो छ, त्यो क्वालिटी अनुसारको प्योरको दाम हुन्छ। यदि प्योर बोका छ भने तपाईँले यहाँबाट 1.5 लाखसम्ममा पनि बेच्नु भएको छ? बेच्नु भएको भन्दा पनि अहिले उत्पादन सुरु छ। मेरो एउटा बोका 2 लाखमा भर्खरै बिकिसक्यो। कुन ठाउँमा बेच्नु? यही पाल्पाको मदन पोखरा गएको छ। हजुर। अर्को बोका पनि एउटा रेडी छ। यदि जुन नराम्रो खालको अलिकति राम्रोसँग हुर्किन नसकेको बोकाहरू पाठाहरू छ त्यसलाई चाहिँ यहीँ काट्ने भन्नुभयो। यहीँ काट्दा चाहिँ त्यसलाई यो जुन गाउँघरमा छन् अरू बाख्राहरू अरू पाठाहरू बोकाहरू तिनीहरूको प्रति केजीको मूल्य र यहाँ तपाईँले पालेको बाख्राको प्रति केजी मूल्य कुनको फरक पर्छ? केही फरक पर्दैन, किनभने जस्तो कुखुरामा ब्रोइलर लेयर्स लोकल सबैको अलग अलग हुन्छ नि। हजुर। त्यो हिसाबले बाख्राको जात अनुसारको मासु जस्तै क्वालिटी फरक त हुन्छ। त्यो ग्रेडिङ गरेर यस्तो छैन। हाम्रोमा पहिलेदेखि बारबेरी जमुनापारी बिटल यिनीहरू सानोहरू के भन्छ यो अर्को डोमागस यस्तो यस्तो जातहरू विदेशी जातहरू पहिल्यैदेखि भित्रिरहेको छ र तिनीहरूको कुनै पनि ग्रेडिङ छैन। जबकि बोयरको मासु पनि हाम्रो लोकल बाख्राको हिसाबले गुणात्मक हिसाबले राम्रो छ र त्यो जस्तो कि यसमा कोलेस्ट्रल फ्री मासु भन्छ, जस्तो कि यसमा बोसोको मात्रा हुँदैन। हाम्रो करसमा पनि धेरै कम बोसो पाइन्छ। त्यो हुँदा स्वास्थ्यको हिसाबले एकदम राम्रो। रातो मासु नखानुस् भनेकोले पनि यसको मासु खान हुने। त्यो हिसाबले यसको मासु त एकदम उत्तम मासु हो। तर पनि यो बाख्राकै नेपालमा कुनै पनि ग्रेडिङ नभएको हुँदा जुन यहाँको लोकल मार्केटको रेट हुन्छ त्यही रेटमै जान्छ। अनि बाख्राहरू यहाँ यति धेरै बाख्राहरू छ होइन, 50-60-100 भन्दा बढी बाख्राहरू होला हामीले हेऱ्यौँ। तर रमाइलो लागेको बाख्राहरू खाइरहेका छन्, साना साना पाठापाठीहरू खेलिरहेका छन्। यो बाख्राहरूको बिमा गर्नुभयो कि छैन? बिमा गरेको थिएँ मैले, अहिले यही जुलाईमा मेरो बिमा एक्सपायर भयो। हजुर। अहिले दोबारा मैले रिन्यू गरेको छैन। किन रिन्यू गर्नु भएन? यो रिन्यू गर्दा पैसा अलिकति तिर्नुपर्ने भएर रिन्यू गर्नु भएन कि त्यो रिन्यू गर्ने टाइम तपाईँलाई थाहा नभएर के कारणले रिन्यू गर्नु भएन? त्यसमा यसो भयो, आफैलाई असर पर्ला नि है। जस्तो कि बिमा गर्दा पनि एउटा बिमा कम्पनीहरूलाई सरकारले नर्म्स बनाइदिएको छ यति हजारसम्मको गर्ने भनेर। र बिमा कृषि बिमा गर्नै पर्ने भनेर बिमा कम्पनीहरूलाई सरकारले एउटा दबाब जस्तो गरेको छ। र कृषि बिमा भनेको हाम्रो लस बिजनेस हो भनेर, जबकि हाम्रो 25% हामीसित लिने हो, 75% नेपाल सरकारले उनीहरूलाई दिने हो। त्यो हुँदा पनि उनीहरूले मानौ कहीँ यस्तो घटना भइहाल्यो भने भनेर क्षतिपूर्ति धेरै दिनुपर्छ भनेर कमभन्दा कमको बिमा गर्ने के। जस्तो मेरो एउटा बाख्राको खरिद परेको छ 2,70,000, उनीहरूले 70,000को पनि बिमा गर्दैनन्। बाइचान्स त मरिहाल्यो भने त 2 लाख मेरो मर्ने हो, दुईटा मर्यो भने 4 लाख मर्ने हो। बिमा कम्पनीलाई घाटा पर्छ भने त्यो रणनीति अपनाएको। हजुर। त्यो हुँदाखेरि अब यत्रो बिमा मानौ मेरो एउटा बाख्रा मरेर उसले मलाई दिने 50-60 हजार भनेको त आँसु पुस्ने रुमाल मात्रै भयो नि, अरू केही काम लागेन। त्यस हुँदा मेरो 2 मर्नेमा 2.5 मरोस्। मानौ मेरो क्रसको माउहरू एउटै माउलाई 60,000 70,000 पर्ने माउहरू छन्, बिमा कम्पनीले त्यसको 15,000 20,000 भन्दा माथि गर्दिन भन्छ। अब मेरो त एउटा माउ मरेर उसले 20,000 दिएर मेरो 50,000 त मर्ने नै हो नि। त्यसो हुँदा मरोस्, 70,000 नै मरोस् भनेर मैले यो बिमा कम्पनीलाई अडचन थापेँ। उनीहरू आएनन्। नआएपछि अहिले यत्तिकै छ। अब नगर्न पनि सक्छु मैले, किनभने एउटा कुरो बिमा हुनुपर्छ सरकारले नै भनेको। र यत्रो गर्दाखेरि कुनै एउटा रिस्क आयो भने त्यो रिस्कको लागि हो नि। घटना त बाजा बजाएर त्यो खबर गरेर हुँदैन। सकभर घटना नघटोस् भन्ने हाम्रो चाहना हुन्छ होइन। हो। र त्यसैमा पनि घटिहाल्यो भने मानौ मेरो यहाँ 50 लाखको क्षति हुने र सरकारले बिमा कम्पनीले मलाई 5 लाख दिने हो भने त मलाई 5 लाख किन चाहियो र? त्यो 5 लाखले के हुन्छ र? मेरो त सबै डुब्ने हो, मेरो सबै बिग्रिने हो भनेपछि ठिकै छ, मलाई चाहिएन भनेर बिमै गरेको छैन। अहिले नेपालमा 60 लाख युवाहरू देशबाट पलायन भएर विदेश
जुन तपाईँको खाडीको मुलुकमा 50-60 डिग्रीको घाममा काम गरिरहेका छन्, आफ्नो पसिना बेचेका छन्, रगत बेचेका छन्, 40-50 हजार स्यालेरीको लागि आफ्नो परिवार छोडेर गएका छन्, आफ्नो बालबच्चा बाबुआमा बुढा भएका बाबुआमा छोडेर गएका छन्। ती युवाहरू जो खाडी मुलुकमा तडपिएर बसेका छन्, अरू जापानमा गएका छन्, कोरियामा गएका छन्, अत्यन्तै जोखिम मोलेर काम गरेका छन्। ती युवाहरू पलायन भइरहँदा तपाईँले यो जुन बाख्रा पालन गर्नुभएको छ, यसबाट ठुलो शिक्षा पनि लिनुभएको छ, मनग्गे आम्दानी पनि गर्नुभएको छ। ती तमाम युवाहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ? मैले के भन्न चाहन्छु भने एउटा उनीहरूको दोष छैन, दोष हाम्रो यो समाजको एउटा पद्धतिको हो के। जस्तो सानैदेखि युवाहरूलाई सिकाइयो तैँले पढ है, पढिनस् भने तैँले हलो जोत्ने हो, पढिस् भने तैँले जागिर खाने हो भनेको। यदि पढेर लेखेर तँ ज्ञानी बनिस्, धेरै शिक्षा हासिल गरिस् भने त नोकर बन्ने हो भनेको, तैँले गुलामी गर्ने हो, त मालिक बन्ने हो भनेर सिकाइएन क्या सानोदेखि। पढिनस् भने हलो जोत्ने हो भनेको, हलो जोत्ने भनेको के हो त भन्दा कृषि गर्ने हो। हलो जोत्ने भनेको त कृषि गर्ने हो नि त, कोदालो खन्ने, हलो जोत्ने, घाँस काट्ने भनेको त। भनेपछि कृषि कसले गर्ने भन्दा जसले नपढेको छ, पढेकाले त गर्न हुँदैन। भनेपछि म पढेको लेखेको छु, मैले कृषि गर्न हुँदैन भनेपछि मैले जागिर खानु पर्यो। जागिर कहाँ खाने, देशमा पाइँदैन, विदेश जानु पर्यो। सानैदेखि यो लाउरे बन्नुपर्छ भनेर यो भरि हो के। त्यो हुँदाहुँदै के भयो भने हाम्रो देशको अर्को विडम्बना फेरि, अब तपाईँको पुस्तैनी पेसा के हो, तपाईँको बुबाको पेसा के हो भन्दा किसान लेखिन्छ के। अब किसान के हो त? किसानले त अन्नदाता हो नि, मान्छेलाई अन्न उत्पादन गरेर दिने यो यो समाजको आवश्यकता छन् ती सबै। चाहे स्रोत केन्द्र हेरौँ न, रक्सी कहाँबाट बन्छ त्यसको आधार कृषि नै हो, चुरोट बन्छ कहाँबाट आधार कृषि नै हो, सुर्ती कहाँ बन्छ आधार कृषि नै हो, हामीले खाने अन्नपात फलफुल बाहेक औषधि कहाँबाट बन्छ त्यसको आधार कृषि नै हो। सबै चिजको आधार कृषि हो भनेपछि र फेरि कृषि पेसा के रहेछ, आफूले गरिसकेपछि जानेको यो पनि एउटा वैज्ञानिक पेसा रहेछ कि। यसमा पनि ठुलो विज्ञानको भूमिका हुने रहेछ, सबै कुरा जान्न पर्ने रहेछ। भनेपछि कृषि त कसले गर्न पर्ने रहेछ? जसले पढे लेखेको छ, त्यो सम्बन्धी ज्ञान हासिल गरेको छ, त्यसले गर्न पर्ने रहेछ भने हाम्रो समाजमा यो पहिल्यैदेखि भरियो नपढेकोले गर्ने हो। भनेपछि यो जमाना अनुसार मान्छे पढे लेखेका हुन थाले र अर्को बाध्यता 1 रोपनी जग्गा हुने पनि किसान, 100 रोपनी जग्गा हुने पनि किसान। भनेपछि 1 रोपनी जग्गा हुने किसानले त्यो आफूको के भन्छ आफ्नो जो दैनिकी हुन्छ त्यसैबाट चलाउन सकिरहेको छैन नि, त्यो कहाँबाट किसान भयो र? यस्तोलाई किसान मान्नै हुँदैन। किसान कति हुन, मिनिमम त्यसको एउटा क्याटेगोरी हुने। त्यो गरियो भने सायद कि युवाहरू भविष्यमा विदेश जान पर्दैन, किनभने इजरायल जस्तो देशमा 3%ले कृषि गर्छन्। हेर्नुहोस्, अरू सबै अरू उद्योग धन्दा कल कारखानामा छन् र 3%ले देशलाई पनि पुर्याएर विदेश निर्यात गरेका छन् भने हाम्रोमा 60% आबद्ध छन् भनिन्छ, 83% भनिन्छ। भनेको हाम्रोमा 100% आबद्ध भए पनि हामीले निर्यात गर्न सक्ने अवस्था देखिन्छ। इन्डियाकै निर्भर, चाइनाकै निर्भर पर्ने अवस्था छ अहिले त हो। त्यस हुँदा अब हाम्रो यो आयातलाई प्रतिस्थापन गरेर निर्यात गर्न सम्भव छ। त्यसको लागि सरकारले योजना बनाउने होइन, योजना किसानले बनाउनु पर्छ। जस्तो किसान हिँड्दाखेरि यो बाटोमा यसरी हिँड्दा यो ढुङ्गामा ठक्कर ला लडिन्छ है भन्ने त्यो बाटोमा हिँडेको मान्छेलाई थाहा हुन्छ, जबकि हिँड्दै नहिँडेकोलाई त थाहा हुँदैन। किसानको लाई समावेश गराएर किसानको संलग्नतामा मानव वार्डकै किसानहरू जम्मा गरेर वार्डमा उनीहरूको छलफल गर्ने, के गर्दा राम्रो हुन्छ। एउटा निचोड गाउँपालिका स्थानीय तहमा नगरपालिकामा जान्छ, त्यहाँको जिल्ला हुँदै प्रदेशमा जान्छ, केन्द्रमा जान्छ। वास्तवमा किसानहरूका कहाँका देशभरिका आवश्यकताहरू के हुन्, के गर्न चाहन्छन्, के समस्या हुँदो रहेछ, सबै यो अनुसार निचोड निकालेर त्यो अनुसार कार्यक्रम बनाउने। र फेरि मानौ म बाख्रा पाल्ने किसान हुँ, मलाई यो पत्रिका पढ्ने फुर्सद हुँदैन। गाउँमा किसानले सहरमा त यो गरेको कमै हुन्छ, गाउँमा पत्रिका पनि आउँदैन, न मैले टिभी हेर्न भ्याउँछु दिनमा 4 घन्टा निकालेर। त्यो हुँदाखेरि के छ, किसान सरकारसम्म अहिलेको अवस्थामा के छ, किसान सरकारसम्म पहुँच बनाउन सक्यो भने त्यसले सरकारका फाइदाहरू लिन सक्यो, सरकारले दिएका सुविधाहरू लिन सक्यो। जबकि किसानले पहुँच बनाउन सकेन भने त्यो आफैमा मेहनत गरिरहेछ, त्योसम्म सरकार पुग्दैन के, त्यो अवसरबाट वञ्चित हुन्छ। त्यस हुँदा सरकारको पहुँच किसानसम्म हुनुपर्छ, किसानको दैलोसम्म हुनुपर्छ, किसानको खोरसम्म हुनुपर्छ, किसानको बारीसम्म हुनुपर्छ।
र बल्ल हुन्छ। अहिले लाखौँ युवाहरू अहिले विदेशबाट नेपाल फर्किने क्रम जारी छ। जुन यो कोभिड-19 कारणले गर्दा पनि विदेशबाट अहिले धेरै ठुलो सङ्ख्यामा नेपालीहरू अहिले नेपालमा आएको अवस्था छ। अहिले यो कोभिडको कारणले गर्दा 10औँ लाख युवाहरू अब नेपाल आउँछन् भन्ने प्रक्षेपण गरिएको छ। ती तमाम युवाहरू अब नेपाल आएपछि पक्कै पनि बेरोजगारी हुन्छन्। ती बेरोजगारी युवाहरूलाई यसरी पशुपालन गर्नुपर्छ, खेतीपाती गर्नुपर्छ भनेर मात्र हुँदैन। उनीहरू के भयो भने उनीहरू प्रेरित हुन्छन्। उनीहरू के साँच्चै दत्तचित्त भएर यो पशुपालनमा कृषिमा लागे उनीहरू सफल हुन्छन् त। यसो छ, युवा भनेको ऊर्जा मान्छु मैले। हेर्नुहोस्, हाम्रो ऊर्जालाई विदेशमा बेचिया छ कि। जस्तो तपाईँ हामी विदेश गइन्छ नि, हामी आफ्नो जवानी र आफ्नो ऊर्जा बेच्न जाने, आफ्नो कौशल बेच्न जाने हो। त्यसमा के छ भने युवा विदेश गएर आफ्नो सिपलाई, आफ्नो क्षमतालाई, आफ्नो आधा जीवनै बेचेर भनौँ न, आफ्नो जवानी बेचेर यहाँ कमाएर जुन पैसा उसले पठाइरहेछ त्यसैको रेमिटेन्सबाट देश चलिरहेको अवस्था हो। यो सबैले जानेको हो। त्यत्रो हुँदा जुन युवा विदेश गएर आफ्नो पुरै जवानी विदेशमा गएर बेचेर, आफ्नो कौशल बेचेर कमाएर त्यसले पठाएको दामबाट जागिर खाएर भत्ता लिएर जनताको सेवा गर्छु भनेर माथि जाँदा किसानको लागि अथवा युवाहरू विदेश जाने क्रम रोकेर हाम्रै देशको एउटा ग्रस्त उत्पादन यो जीडीपी बढाउँ है भन्नतिर नेताले सोचेनन् भने अब विदेशबाट फर्किए भने त तिनको जागिरै धरापमा भयो, तिनले भत्ता कहाँबाट खाने, रेमिट कसरी चल्छ भनेपछि फेरि युवाहरूलाई बाध्य नै पारिन्छ विदेश जान। यी सानातिना योजनाहरू जो दिइरहेछ सायद यिनी पनि भविष्यमा बन्द हुन सक्छन्, मलाई चाहिँ त्यो लाग्छ है। आशा गरौँ यी योजनाहरू अझ पनि ठुलो रूपमा अझ पनि फैलियोस्, युवाहरू अझै पनि नेपालमा आएर कृषि क्रान्ति गर्न सकुन्, पशुपालन गर्न सकुन्। आशा गरौँ त्यसको लागि सिस्टमै चेन्ज हुन जरुरी छ। सिस्टम चेन्ज हुनु पनि जरुरी छ। तपाईँबाट आम युवाहरूले ठुलो पाठ सिकुन् त्यो अपेक्षा राख्न चाहन्छु। आफ्नो व्यस्त समय, आफ्नो व्यस्त कार्यव्यस्तताले पनि हामीलाई यत्रो समय दिनुभयो, त्यसको लागि हामी अत्यन्तै नतमस्तक छौँ। यो समयको लागि तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ। समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।